नमस्कार, तथ्य विश्लेषणमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, नेपालकै सबैभन्दा ठूलो कर छली प्रकरण जसको विषयमा निकै धेरै लेखिएको छ र प्रसारण पनि निकै भएको छ, तर फरक फरक कोणबाट हामीले पनि देशकै निकै ठूलो, अझ भनौं अहिलेसम्मकै ठूलो कर छली प्रकरणमा केही लुकेका र केही लुकाइएका तथ्यको संग्रह गरी यहाँहरू समक्ष प्रस्तुत गर्दैछौं, जसको उद्देश्य विगतमा राज्यलाई ठग्न भएको प्रयासलाई यहाँहरूसम्म ल्याउनु र आगामी दिनमा त्यस्तो प्रयास नहोस् भन्नको लागि सतर्क गराउनु हो। केही इन्फ्लुएन्स दबाव प्रभाव नभइकन या फेभर नभइकन गर्नै सकिन्छ। सानालाई कानुन ऐन, ठुलालाई छुट भने जुन हाम्रो आह्वान छ त्यसलाई पुष्टि गर्छ। भन्न शङ्का चाहिँ मानिसहरू गर्छन्, कतिपय अवस्थामा मैले पनि गर्छु। त्यसैले यी सम्पूर्ण कुरामा छुट दिने, कर नउठाउने जुन राज्यको खेल चाहिँ सिङ्गो सरकार लाग्यो। यसमा कुनै किसिमको चाहिँ अब बाहिरी लेनदेन भइसकेको छ, कसैले आश्वासन दिइसकेको छ, ठुलै राजनीतिक नेताहरूको पनि यसमा आश्वासन छ भन्ने त्यसमा त कुनै शङ्कै भएन। बाध्यकारी व्यवस्थालाई नै त्यो यो अहिलेको उसले चाहिँ नि फैसलाले त्यो कानुनलाई पनि नजरअन्दाज गर्यो। त्यो दफालाई आजको यो संसदले ल्याएन भने भोलि पनि यो छानबिनको विषयमा चाहिँ कुनै न कुनै दिन आउँछ। नागरिकले यी न्यायाधीशलाई छानबिनको दायरामा ल्याएर छोड्छ। सबैले पहल गर्नुपर्छ, सबैले प्रयास गर्नुपर्छ। राज्यको चाहिँ मतलब कर चाहिँ घोटाला कसैले पनि गर्नु हुँदैन। सचिनुपर्नेछ भन्ने एउटा निष्कर्ष निकाल्न सकियो भने भोलिको दिनमा एउटा दृष्टान्त त्यो बन्न सक्छ, नजिक त्यो बन्न सक्छ। एनसेल अर्थात् नेपालकै चर्चित पहिलो निजी दूरसञ्चार सेवा प्रदायक कम्पनी। कर छल्न विभिन्न प्रपञ्च रचेको कारण निकै विवादित बन्यो। 2067 जेठ 1 गते मेरो मोबाइलबाट एनसेलमा रूपान्तरण भएसँगै एनसेल नेपाली नागरिकमाझ कर छलीको नयाँ बिम्ब बनेको छ। ठूला कर्पोरेट हाउसले राजनैतिक शक्ति र कर्मचारीको सहयोगमा अर्बौंको कर राज्यको ढुकुटीमा जम्मा नगरी आफै कसरी झ्वाम पार्छन्, त्यसको जवाफ एनसेलको इतिहासले राम्रोसँग दिन्छ। त्यसको लागि आजभन्दा 18 वर्ष अघि पुग्नुपर्छ, अर्थात् 2057 फागुन 25 गते। हरेक पल्ट मैले हेर्दाखेरि यो एनसेलको कर विवाद आउनुभन्दा पहिल्यै पनि 12 पटक सेयर खरिद बिक्री भइसकेको छ। एनसेलले चाहे 20% होस्, चाहे 58% होस्, चाहे त्यो राज ग्रुपले बेचे होस्, चाहे धीरज गोविन्दहरूले किनेर उपेन्द्र महतोले बेचे होस्, चाहे इन्डियाको डेल्टा कम्पनीले किनेर होस्, वा चाहे अरू कुनै साइप्रसको कम्पनीले किनेर होस्, तर हरेक पल्ट उनीहरूले सेयर बिक्री गर्दा कर छर्ने उद्देश्यले मात्रै गरेको छ। कि त ट्याक्स हेभन कन्ट्रीमा दर्ता भएको ल्याउने, कि त उनीहरूकै स्वामित्व भित्र, उनीहरूकै बिजनेसभित्र हुने मान्छेहरूलाई गर्ने। त्यसरी गरिएको छ। त्यसको एकमात्र उद्देश्य भनेर चाहिँ कर छल्ने हो। त्यसरी कर छल्यो। त्यो सानो एमाउन्ट भएको हिसाबले त्यति बेला उनीहरूले कानुन मिलाए, मान्छेहरू मिलाए, त्यति ठुलो कुरो भएन। अब ठुलो कुरो चाहिँ जब फागुनमा रिन्युअल होल्डिङ चाहिँ 58% सेयर चाहिँ जब यता एकैचोटि ठुलो सेयर बेच्यो, त्यसपछि चाहिँ एमाउन्ट पनि ठुलो भयो, अनि चाहिँ ठुलो मुद्दा उठ्या हो। त्यही बेला हो। तर यो अहिलेसम्मको मेरो अनुसन्धान, मैले जति एनसेलका समाचारहरू खोजी गर्दाखेरि पाएको चाहिँ के हो भने सुरु जब 58 सालदेखि नै एनसेलको विषयमा कर छली चाहिँ भइरहेको थियो। तत्कालीन समयमा एमाउन्ट सानो थियो, सरकारी कर्मचारीहरू उनीहरूले मिलाइरहेका थिए, एमाउन्ट सानो भएको भएर करोडको हिसाबमा मात्रै थियो। त्यो भएर चर्चा पनि भएन। जब अरब खरबको हिसाब हुन थाल्यो अनि मात्रै यो नागरिक स्तरमा अदालतसम्म अनि मात्रै उठायो इस्यु। एनसेल नेपाल प्रणाली 2057 साल फागुन 25 गते एउटा जोइन्ट भेन्चरको रूपमा दर्ता भएर स्पाइस मेरो मोबाइल भन्ने कम्पनी के अरे ब्रान्डको उसमा चाहिँ उनीहरू सुरु भएका हुन्। 2057 साल चैत्र 4 गते दूरसञ्चार प्राधिकरणबाट उनीहरूले अनुमति प्राप्त गरे र 2058 साल असार 7 गते स्पाइस नेपाल प्रणाली दर्ता भई उनीहरूले काम सुरु गरे, जसको कुल पुँजी 1 करोड देखाइएको थियो। 2057 फागुन 25 अर्थात् मार्च 8, 2001 मा एक दूरसञ्चार कम्पनी सञ्चालनको लागि जोइन्ट भेन्चर दर्ता भयो, जहाँ मोदी कर्पको 55%, स्पाइस सेल इन्डियाको 5% र खेतान ग्रुपको
40% हिस्सा थियो। 2057 चैत 4 मा दूरसञ्चार प्राधिकरणबाट अनुमति प्राप्त पछि 2058 असार 7 मा स्पाइस नेपाल प्रणाली दर्ता भयो र यही स्पाइस नेपाल प्रणाली मेरो मोबाइल ब्रान्डमा नेपाली दूरसञ्चार बजारमा निजी क्षेत्रको पहिलो र नयाँ खेलाडीको रूपमा आयो। त्यसबेला कुल पुँजी 1 करोड मात्र थियो। एनसेलमा हामीले कर पाउने कि नपाउने अझै पनि यत्रो वर्ष 58 सालदेखि अथवा 60 सालदेखि विवादित मुद्दाको अझै पनि हामीले कर सिधै राज्यले नपाउने उल्लेखको सुविधा पाउने हो भनेदेखि आम नागरिक जनताले 100 रुपियाँ 1000 रुपियाँ 2000 5000 कमाएको पैसाको ट्याक्स किन तिर्ने? मुख्य कुरो पैसा तपाईँ हामीले महिनाभरि दुःख गरेर ट्याक्स तिर्ने, हाम्रो तलब जाँदा अथवा हामीले काम गरे बापत कहीँ कन्सल्टेन्सी गरे बापत अरू केही गरे बापत चाहिँ हाम्रो चाहिँ तत्कालै पहिला कर नकाटिकन हामीले पैसा नपाउने। एनसेलले चाहिँ यत्रो वर्षसम्म छुट पाउने अनि अझ सर्वोच्च अदालतले उसले भनेअनुसार फैसला हुँदा पनि अझ उसले सुविधा पाउनुपर्ने। यसमा हेर्दा चाहिँ कतै न कतै राजनीतिक कनेक्सन अरू उसको पोलिटिकल पावर युज त्यो त सामान्य कुरोमा देखिन्छ। 12औं कारोबार विक्रम सम्वत 2072 पुस जुन बेला रेनोल्ड होल्डिङको सेयर चाहिँ टेलिया सोनाराले 80% एक्जेटालाई बिक्री वितरण गरेको थियो। बिक्री रकम 1 खर्ब 19 अर्ब 62 करोड 20 लाख कायम गरेको थियो र कुल पुँजीगत लाभ 1 खर्ब 81 अर्ब 78 करोड 88 लाख 18,316 रुपियाँ कायम भएको थियो। अब बस त्यहाँ जुन पुँजी लाभ भएको छ त्यसमा कर तिर्ने कि नतिर्ने भन्ने बहस भयो। मैले यहाँहरूलाई एक्सप्लेन गरेँ। यो 2057 सालदेखि 2072 सालसम्म आइपुग्दाखेरि 12वटा कारोबार मध्येमा एउटामा नगन्य पुँजीगत लाभ कर तिरिएको छ र अर्कोमा चाहिँ नेपाली स्वामित्वको सेयर अर्कोमा जाँदाखेरि 25 लाख रुपियाँ त्यहाँ 50 लाख रुपियाँ चाहिँ त्यहाँ चाहिँ कर तिरिएको देखिन्छ। 2058 देखि 2072 चैत 29 सम्ममा एनसेलको सेयर 12 पटक कारोबार भइसकेको छ। दुई 2057 फागुन 25 मार्च 8 2001 मा जोइन्ट भेन्चर दर्ता हुँदा सेयर धनीहरू मोदी कर 55%, स्पाइसेल इन्डिया 5% र खेतान ग्रुप 40%। 2061 मङ्सिर 3 गते मोदी कर र खेतान ग्रुपले सम्पूर्ण स्वामित्व राज ग्रुपलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुप 95%, स्पाइसेल इन्डिया 5%। अंकित मूल्यमा कारोबार भएकोले पुँजीगत लाभ कर 0 देखाइयो। 2061 मङ्सिर 3 गते राज ग्रुपले कुल सेयर संख्याको 57% डेल्टो ट्रेड साइप्रसलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुपको 38%, स्पाइसेल इन्डियाको 5% र डेल्टो ट्रेडको 57%। अंकित मूल्यमा कारोबार भएकाले पुँजीगत लाभ कर 0 देखाइयो। 2061 मङ्सिर 3 गते नै कम्पनीको सेयर पुँजी 1 करोडबाट 10 करोड पुर्याइयो। सेयर संख्या रु 100 को 10 लाख कित्ता सबै सेयर धनीहरूको सेयर संख्या धामासाईले बढाइएको थियो। अंकित मूल्यमा कारोबार भएकाले पुँजीगत लाभ कर 0 देखाइयो। 2061 चैत 17 गते डेल्टो ट्रेडले कुल सेयर संख्याको 40% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुपको 38%, स्पाइसेल इन्डियाको 5%, डेल्टो ट्रेडको 17% र रेनोल्ड होल्डिङ्सको 40%। अंकित मूल्यमा कारोबार भएकाले पुँजीगत लाभ कर 0 देखाइयो। 2062 फागुन 22 गते राज ग्रुपले कुल सेयर संख्याको 18.6% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। अंकित मूल्यमा कारोबार भएकाले पुँजीगत लाभ कर 0 देखाइयो। 2063 साल जेठ 23 गते राज ग्रुपले कुल सेयर संख्याको 8% सिनर्जी नेपाललाई बिक्री गर्यो। बिक्री पश्चात सेयर धनीहरू राज ग्रुपको
11.4%, स्पाइसेल इन्डियाको 5%, डेल्टो ट्रेडको 17%, रेनोल्ड होल्डिङ्सको 58.6% र सिनर्जी नेपालको 8%। अङ्कित मूल्यमा कारोबार भएकाले पुँजीगत लाभ कर 0 देखाइयो। 2063 असोज 4 गते राज ग्रुपले आफ्नो बाँकी स्वामित्व 11.4% सिनर्जी नेपाललाई बिक्री गर्यो। बिक्री पश्चात शेयर धनीहरू स्पाइसेल इन्डिया 5%, डेल्टो ट्रेड 17%, रेनोल्ड होल्डिङ्स 58.6% र सिनर्जी नेपाल 19.4% अङ्कित मूल्यमा कारोबार भएकाले यसपटक पनि पुँजीगत लाभ कर 0 देखाइयो। 2064 मङ्सिर 27 गते स्पाइसेलको 5% जफत गरी शेयर धनीहरूलाई वितरण गरियो। शेयर धनीहरू डेल्टो ट्रेडको 20%, रेनोल्ड होल्डिङ्सको 60% र सिनर्जी नेपालको 20% भयो। अङ्कित मूल्यमा कारोबार भएकाले पुँजीगत लाभ कर 0 देखाइयो। 2065 श्रावण 1 गते डेल्टो ट्रेडले आफ्नो स्वामित्वको 20% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्यो। 20% को शेयर मूल्य 20 करोड। डेल्टो ट्रेडले दाखिला गरेको पुँजीगत लाभ कर 6,40,56,700। रेनोल्ड होल्डिङ्सको लागि एनसेलले जम्मा गरेको पुँजीगत लाभ कर 30,67,18,721। कुल पुँजीगत लाभ कर 37,07,75,721। पुँजीगत लाभ कर दाखिला पश्चात कम्पनीको कुल पुँजी 1,38,31,01,684 पुग्यो। बिक्री पश्चात शेयर धनीहरू रेनोल्ड होल्डिङ्सको 80% र सिनर्जी नेपालको 20%। 2068 चैत 7 गते सिनर्जी नेपालले आफ्नो 20% उपेन्द्र महत्वलाई बिक्री गर्यो। बिक्री पश्चात शेयर धनीहरू रेनोल्ड होल्डिङ्स 80% र उपेन्द्र महत्व 20%। पुँजीगत लाभ कर आकर्षित भएको देखिँदैन। 2068 चैत 16 गते उपेन्द्र महत्वले आफ्नो स्वामित्वको 20% नीरज गोविन्द श्रेष्ठलाई बिक्री गरे। 20% शेयरको मूल्य 20 करोड, 10% मात्र पुँजीगत लाभ कर दाखिला भयो अर्थात् 50 लाख। कुल पुँजीगत लाभ 25 करोड दिनुपर्ने थियो। पुँजीगत लाभ कर दाखिला पश्चात कम्पनीको कुल पुँजी 1,83,31,01,684। बिक्री पश्चात शेयर धनीहरू रेनोल्ड होल्डिङ्स 80% र नीरज गोविन्द श्रेष्ठ 20%। 2072 पुस 6 गते रेनोल्ड होल्डिङ्सले आफ्नो स्वामित्वको 80% आजियाटा र नीरज गोविन्दले आफ्नो स्वामित्वको 20% भावना सिंह श्रेष्ठलाई बिक्री गरे। बिक्री पश्चात शेयर धनीहरू आजियाटाको 80% र भावना सिंह श्रेष्ठको 20%। 12औं पटकको कारोबार मध्ये 9औं कारोबार अर्थात् डेल्टो ट्रेडले आफ्नो स्वामित्वको 20% रेनोल्ड होल्डिङ्सलाई बिक्री गर्दा 37,75,721 र 11औं कारोबार अर्थात् उपेन्द्र महत्वले आफ्नो स्वामित्वको 20% नीरज गोविन्द श्रेष्ठलाई बिक्री गर्दा 50 लाख अर्थात् 10% मात्र पुँजीगत लाभ कर दाखिला गरेका थिए। 68-57 सिनर्जी कम्पनी मार्फत कर छली गरेको भन्दै ठुला करदाताले उपेन्द्र महतोलाई नयाँ करदर निर्धारण असोज 2 गते गरेको थियो। 74 असोज 2 गते अनि उनी त्यो विरुद्ध सर्वोच्च पुगे। सर्वोच्च पुगेपछि उनलाई दीपकराज जोशीको एकल इजलासले मुद्दाको टुङ्गो नलागेसम्म कर नलिनु भनेर भन्यो। उनको कर कति थियो? 20 अर्ब थियो। सिनर्जीको 20 अर्ब कर थियो हामीले पाउनुपर्ने। त्यस्तै उनी पछि शून्यबेरा क्यापिटलको विवादमा नीरज गोविन्द श्रेष्ठ पुगे। उनको कम्पनीले अन्तरिम उपेन्द्र महतोको अन्तरिम जारी गरेदेखिपछि उनी पुगे हुन्। उनको 20% कर थियो। उनकोमा चाहिँ कार्तिक 5 गते न्यायाधीश ओमप्रकाश मिश्र र डम्बरबहादुर साईको संयुक्त इजलासले कर नलिनु भनेर अन्तरिम आदेश जारी गर्यो। उनको दायित्वमा 6 अर्ब 15 करोड पैसा हामीले पाउनुपर्ने थियो भने अझ हामीले कति भने 26 अर्ब पैसा अझै सर्वोच्च अदालतमा विचाराधीन छ।
र अर्को कुरो सम्झिनुपर्ने कुरा के हो भने सबभन्दा पहिला हाले मुद्दाहरू अझै बाँकी छन्, तर पछि हाले मुद्दा चाँडो फैसला भयो। त्यो प्रोसिडियर होला, फैसला भयो, फैसला हुनु राम्रो कुरो हो, छिटो फैसला हुनु, छिटो न्याय पाउनु राम्रो कुरा हो। त्यो अदालतको प्रोसिडियर हो, उनीहरूको पालो आएन, एनसेलको पालो आयो, छिटो फैसला भयो, त्यो राम्रै कुरो हो। तर सबभन्दा ठुलो कुरो के हो भने एनसेलमा हामीले कर पाउने कि नपाउने, अझै पनि यत्रो वर्ष 58 सालदेखि अथवा 60 सालदेखि विवादित मुद्दाको अझै पनि हामीले कर सिधै राज्यले नपाउने, उसलेको सुविधा पाउने हो भनेदेखि आम नागरिक जनताले 100 रुपियाँ, 1000 रुपियाँ, 2000, 5000 कमाएको पैसाको ट्याक्स किन तिर्ने? एनसेल विवादमा सर्वोच्चले गरेको फैसला अहिले पनि आशंकाको घेरामा छ। तर पनि सर्वोच्च न्यायालयले आफ्नो अन्तिम फैसला दिइसके पनि एनसेलले आइसिएसआइडीमा दर्ता गरेको मुद्दा फिर्ता लिइसकेको थिएन। सकारात्मक पाटो चाहिँ के हो भने नेपाल सरकारका तर्फबाट ठुला आन्तरिक राजस्व कार्यालयले जवाफ दिएको छ। आन्तरिक राजस्व कार्यालयले हामी यसमा सहभागी हुन चाहदैनौँ, हाम्रो आफ्नै तरिकाबाट सेटलमेन्ट अदालतबाट भइरहेको छ, हाम्रो कर कार्यालय आफै भइरहेको छ, त्यो हामी चाहदैनौँ भन्यो। त्यसको प्रभाव चाहिँ केही परेको छ भने एनसेलले पहिलो किस्ता भयो भने बुझायो, पहिलो किस्ता पनि नबुझाएको भए हामी केही समस्यामा पर्न सक्थ्यौँ होला, किनभने हामीले बेलायतमा त्यो ट्रिटी गरेका कारणले हामी बाध्य हुन्छौँ। त्यो ट्रिटी गरिसकेपछि त्यसको आधारमा चल्नुपर्छ, त्यो उसले पोलिस समात्छ, त्यो हिसाबले गर्दाखेरि हामी बाध्य हुन्छौँ। तर सकारात्मक कुरो चाहिँ त्यो भएको छ, किनभने हामी सहभागी भएको छैनौँ, हामी सहभागी भएको छैनौँ, त्यो राम्रै कुरो हो। तर मध्यस्थकर्ताको मैले बुझेको चाहिँ एनसेलले अब बाँकी कर तिर्नुपर्छ र मध्यस्थकर्ता मुद्दा फिर्ता लिनुपर्छ। एनसेलको कर छली प्रकरणको कारण नेपालको व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका विवादित बने। टेलिया सोनेराले एनसेल नेपालको प्रमुख लगानीकर्ता रेनोल्ड होल्डिङ्सको 80% सेयर 29 चैत 2072 मा मलेसियन कम्पनी आजियाटालाई करिब 1,44 अर्बमा बिक्री गर्दा नेपाल सरकारलाई पुँजीगत लाभ कर 0 रुपैयाँ प्राप्त भएपछि विवाद सुरु भएको थियो। आयकर ऐन अनुसार नेपाल सरकारले एनसेल खरिद बिक्री बापत 25% अर्थात् करिब 35 अर्ब पुँजीगत लाभ कर पाउनुपर्ने माग थियो। नेपालमा एनसेलको लगानीकर्ता रेनोल्ड होल्डिङ्स कायम रहे पनि रेनोल्ड होल्डिङ्सको स्वामित्व ब्रिटिश भर्जिन आयरल्यान्डमा टेलिया सोनेराबाट आजियाटामा हस्तान्तरण भएका कारण पुँजीगत लाभ कर तिर्नु नपर्ने एनसेलको दाबी थियो। एनसेलले 1,44 अर्बमा सेयर खरिद बिक्री भएको र 35 अर्ब पुँजीगत लाभ कर तिर्नुपर्ने स्वीकार गर्यो। त्यसमध्ये एनसेलले टेलिया सोनेराका तर्फबाट 26 वैशाख 2073 मा 9 अर्ब 96 करोड 95 लाख लाभ कर बुझायो। त्यस्तै 21 जेठमा एनसेलले 11 अर्ब 57 करोड 84 लाख लाभ कर र 2 अर्ब 2 करोड 62 लाख ब्याज पनि तिर्यो। तर एनसेल सरकारलाई बाँकी पुँजीगत लाभ कर बुझाउन आनाकानी गर्न थालेपछि सार्वजनिक सरोकारको विषय बन्यो। सार्वजनिक सरोकारको मुद्दा लिएर नेपाल सरकारका पूर्व सचिव द्वारिकानाथ ढुङ्गेल, डाक्टर जगदीश बराल, सुकदेव भट्टराई खत्री, विदुर प्रसाद मैनाली, कृष्ण प्रसाद देवकोटा र महेश डङ्गोल सर्वोच्च अदालत पुगे। 2074 साल माघ 14 गते रिट दर्ता भयो र मुद्दाको पक्षमा वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी पनि सक्रियतापूर्वक लागे। 2072 साल चैत 29 गतेदेखि कर तिर्नुपर्ने भनेपछि 72-73 एउटा आर्थिक वर्ष, 73-74 अर्को आर्थिक वर्ष, 74-75 अर्को आर्थिक वर्ष, 75-76 अर्को आर्थिक वर्ष, 4वटा आर्थिक वर्ष तिर्नुपर्छ। मान्छे उसले सुरुमा तिर्नुपर्ने कति थियो? 35 अरब थियो, 35-36 अरब थियो। यसमा 21 अरब घटाउँदाखेरि बाँकी कति रह्यो भनेदेखि 14-15 अरब। उसले त्यही 14 अरब तिर्ने भनेको त्यही हो, लगभग 15 अरब भन्नुहोस् न। त्यो 15 अरब पनि पहिलो आर्थिक वर्षमा तिरेको छैन, दोस्रो आर्थिक वर्षमा तिर्यो। त्यसले दोस्रो आर्थिक वर्ष लाग्न साथ 35 को डबल 70 हुन्छ। 70 मा तपाईँले 20-21 घटाउनुहोस् 50 हुन्छ, राइट? र तेस्रो आर्थिक वर्षमा 50 को डबल हुन्छ, 100 हुन्छ। चौथो आर्थिक वर्षमा 100 को डबल हुन्छ, 200 अरब उसले तिर्नुपर्छ। अब अहिले उसले कति तिर्ने हो? अदालतले 20-21 अरब तिर्ने भनेर भन्यो। कुन हिसाबले भन्यो? कहाँबाट त्यो 20-21 अरबको हिसाब आउँछ? यो नै गलत छ। माघ 23 मा सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको पूर्ण इजलासले एनसेल नेपाल र आजियाटाबाट पुँजीगत लाभ कर असुल गर्ने फैसला गर्यो। सर्वोच्चको फैसलापछि ठूला करदाता कार्यालयले 2076 वैशाख 3 गते
62 अर्ब 63 करोड 49,75,566 रुपैयाँ 71 पैसा कर निर्धारण गर्यो। एनसेलले अहिलेसम्म 23 अर्ब 57 करोड 42,90,751 रुपैयाँ कर बुझाइसकेको छ र 7 दिनभित्र 39 अर्ब 6 करोड 6,84,815 रुपैयाँ 71 पैसा बुझाउनु पर्ने थियो। सर्वोच्चको फैसलापछि ठूला करदाता कार्यालयले 2076 वैशाख 3 गते 62 अर्ब 63 करोड 49,75,566 रुपैयाँ 71 पैसा कर निर्धारण गर्यो। तर एनसेलले 23 अर्ब 57 करोड 42,90,751 रुपैयाँ कर बुझाइसकेको थियो र 7 दिनभित्र 39 अर्ब 6 करोड 6,84,815 रुपैयाँ 71 पैसा बुझाउनु पर्ने बताइएको थियो। 7औं दिन कर बुझाउनुको सट्टा एनसेल पुनः सर्वोच्च अदालत पुग्यो र 14 अर्ब मात्र बुझाउनु पर्ने बतायो, जसमा सर्वोच्चले ठूला करदाता कार्यालयको विपक्षमा फैसला गर्यो। कस्तो विडम्बना! एनसेलले तिर्नुपर्ने भनी ठूला करदाता कार्यालयले निर्धारण गरेको पुँजीगत लाभकर सम्बन्धी निर्णय सर्वोच्च अदालतले नै बदर गरिदियो। 2076 भाद्र 9 गते न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर शाही, सुषमालता माथेमा र मनोज कुमार शर्मा सम्मिलित बृहत्पूर्ण इजलासले पुँजीगत लाभकर आफूले तिर्नुपर्ने भनी एनसेलले थाहा पाएको मितिबाट मात्र कर निर्धारण गर्न आदेश दिएको थियो। एनसेलले 39 अर्ब 6 करोड कर बुझाउनु पर्नेमा एनसेललाई जम्मा 18 अर्ब 33 करोड रुपैयाँ आयकर ऐनको दफा 120 क बमोजिमको अतिरिक्त शुल्क हो भन्दै छुट दिइयो। त्यही आदेशलाई मान्नु पर्नेमा एनसेल त्यसको विरुद्ध पनि आइसिएस आइडी पुग्यो। जबकि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू मीरा खड्का, विशम्भर प्रसाद श्रेष्ठ, आनन्द मोहन भट्टराई र टङ्क बहादुर मोक्तानको बृहत्पूर्ण इजलासले एनसेलका तर्फबाट तिर्नुपर्ने पुँजीगत लाभकर एनसेल आजियाटाबाटै असुल्न आदेश दिइसकेको थियो। आखिर यो विरोधाभास किन त? सर्वोच्च अदालत अर्थात् नेपाली नागरिकको आस्थाको केन्द्र, तर सर्वोच्च अदालतले पनि जसरी एनसेल कर छली प्रकरणमा भूमिका निर्वाह गर्यो त्यो अहिले पनि शङ्काकै घेरामा छ। अन्तिम भनिएको फैसला नै विवादित बन्न पुग्यो। एनसेल पुँजीगत लाभकर विवादबारे सर्वोच्च अदालतको बृहत्पूर्ण इजलासले 2076 भाद्र 9 मा गरेको फैसलामा भनिएको छ, ठूला करदाता कार्यालयले मिति 2076 वैशाख 3 गते निर्धारण गरेको संशोधित करको रकम रु 62 अर्ब 63 करोड 49,75,566 मध्ये एनसेल प्रालीले मिति 2074 जेठ 21 सम्म अग्रिम कर कट्टी बापत दाखिल गरेको रकम रु 23 अर्ब 57 करोड 42,90,751 लाई समायोजन गरी तिर्न बाँकी रु 39 अर्ब 6 करोड 6,84,815 मध्ये साबिक मिति 2074 असार 13 मा निर्धारित कर रकमको ऐनको दफा 120 क बमोजिम लागेको 50% शुल्कले हुन आउने रु 17 अर्ब 95 करोड 67,13,250 बाहेक अब बाँकी रु 21 अर्ब 10 करोड 39,71,565 अर्थात् 21 अर्ब 10 करोड 39,71,565 र सो रकम बुझाउँदाको दिनसम्मको ऐनको दफा 117 1 ख र ग बमोजिमको शुल्क र ऐनको दफा 118 र 119 बमोजिमको ब्याज समेत मनासिब माफीको समयभित्र तिर्नु बुझाउनु पर्ने देखिन आउँछ। अर्थात् एनसेललाई 21 अर्ब 10 करोड 39,71,565 रुपैयाँ कर तिर्न भनिएको छ। सर्वोच्चको यही फैसलाको गुणपाठ 2076 मङ्सिर 5 मा आयो र त्यसैमा टेकेर ठूला करदाता कार्यालयले पनि एनसेललाई पुस 4 गतेसम्म कर दाखिलाको लागि पत्र काट्यो मङ्सिर 20 गते र एनसेलले भुक्तान गरेन।
सर्वोच्चको आदेश अनुसार कर तिर्नुको सट्टा एन्सेल र आजियाटा सर्वोच्चको फैसलालाई लत्याउँदै कर नै नतिर्न वा विलम्ब गर्नको लागि चलखेलमा लागे र आजियाटाको यो स्वीकारोक्ति त्यसैको गतिलो प्रमाण हो। 2076 पुस 3 गते प्रकाशित यो विज्ञप्ति इन्टरनेसनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युटले गठन गरेको न्यायाधिकरणको अन्तरिम आदेशमा आधारित थियो। आजियाटाको जिकिर थियो कि नेपाल र बेलायत बीच 2 मार्च 1993 मा बहुपक्षीय लगानी सम्झौता भएको छ र त्यही सम्झौताकै आधारमा गठन गरिएको न्यायाधिकरणले ठूला करदाता कार्यालयको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको बताइएको छ। एकातिर ठूला करदाता कार्यालयले एन्सेललाई रु 22 अर्ब 44 करोड 53 लाख 97,955 कर दाखिलाको लागि मङ्सिर 19 गते पत्र काट्छ। अर्कोतिर इन्टरनेसनल सेन्टर फर सेटलमेन्ट अफ इन्भेस्टमेन्ट डिस्प्युटले गठन गरेको न्यायाधिकरणले आफूलाई उक्त रकम तत्कालका लागि नतिर्न भनेको पनि दाबी गर्छ, जुन सर्वोच्च अदालतको आदेश विपरीत हो। किनकि एन्सेलको पुँजीगत लाभकरको विवादका मुख्य गरी 2 महत्त्वपूर्ण प्रश्न थिए। एक, कारोबार देश बाहिर भएको कारण नेपालमा पुँजीगत कर लाग्ने कि नलाग्ने, र 2, लाग्ने भए कर कसले तिर्ने। सर्वोच्चको फैसलाले यी दुवै प्रश्नकै जवाब दिइसकेको थियो। सर्वोच्चको फैसलामा भनिएको थियो कि कर नेपालमा लाग्छ र त्यो कर एन्सेलले नै तिर्नुपर्छ। एन्सेलको वास्तविक धनी आजियाटा मलेसियामा दर्ता भएको कम्पनी हो भने आजियाटा इन्भेस्टमेन्ट युके र रेनोल्ड होल्डिङ्स खरिदका लागि बनाइएको कागजी कम्पनी मात्र थियो। तर एन्सेल भने नेपाल र बेलायत बीचको लगानी सुरक्षा सम्बन्धी सम्झौताको आड लिँदै कसरी हुन्छ कर तिर्नमा विलम्ब गरिरह्यो, किनकि मलेसिया र नेपाल बीचमा त्यस्तो कुनै सम्झौता आजको दिनसम्म भएको छैन। दर्शकवृन्द, सर्वोच्चको फैसलामाथि प्रश्न उठाउँदै प्रतिनिधि सभा अन्तर्गतको न्याय, कानुन तथा मानवाधिकार समितिदेखि नेपाल बार एसोसिएसनसम्मले अनुसन्धान गर्ने बताएका थिए। तर उनीहरूले कहिल्यै पनि गम्भीर रूपमा अनुसन्धान गरेनन्। सबै तै चुप मै चुपको अवस्थामा रहे। एन्सेल पुँजीगत लाभकर विवादमा सर्वोच्च अदालतले 2076 भाद्र 9 गते गरेको फैसलामाथि विभिन्न कोणबाट प्रश्नहरू उठे। भाद्र 9 मा न्यायाधीशहरू तेज बहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर शाही, सुषमालता माथेमा र मनोज कुमार शर्मा सम्मिलित बृहत्पूर्ण इजलासले पुँजीगत लाभ कर आफूले तिर्नुपर्ने भनी एन्सेलले थाहा पाएको मितिबाट मात्र कर निर्धारण गर्न आदेश दिएको थियो। त्यही आदेश नजिरको रूपमा स्थापित हुन सक्ने वा नसक्ने भन्ने बारे नेपाल बार एसोसिएसनले पनि अनुसन्धान गर्ने बताएको थियो। यो सन्दर्भमा सडकमा पनि नागरिक समाजको तर्फबाट आवाजहरू उठ्न थाल्यो। संसदमा पनि यो विषयले प्रवेश पायो। त्यो सन्दर्भमा नेपाल बार एसोसिएसनले एउटा वाजडको रूपमा रहेको नेपाल बार, सर्वोच्च अदालतको जनआस्था, न्यायपालिकाको जनआस्था वृद्धि गर्ने नेपाल बारले त्यो विषयलाई अध्ययन नगरिकन बस्नु उपयुक्त ठानेन। त्यस कारणले गर्दाखेरि त्यो फैसलाहरू के छ त, त्यसको इम्प्याक्ट के हो त, वैदेशिक लगानीको सम्बन्धमा के इम्प्याक्ट पर्दछ र विदेशमा भएको कारोबारको सन्दर्भमा नेपालले लगाएको करको विषयमा अहिले जो के इम्प्याक्ट परेको छ र यो अदालतको फैसला भइसके पछाडि पनि विदेशमा अर्को चाहिँ मुद्दाहरू पनि मिडिएसनको कुराहरू पनि आर्बिट्रेसनको कुराहरू पनि चलिरहेको स्थिति छ। त्यो सन्दर्भमा यसको चाहिँ भोलिका दिनमा विधिशास्त्रीय दृष्टिकोणबाट के हुन सक्दछ भन्ने कुरा नेपाल बारले आफ्नो दृष्टिकोण बनाउनु उपयुक्त ठानेको हुनाले हामीले एउटा कमिटी निर्माण गरेका छौँ र कमिटीले अहिले अध्ययन गर्दैछ। नेपाल बार एसोसिएसन एक्लो संस्था भने होइन जसले सर्वोच्चको फैसलाको अध्ययन गर्ने बताएको थियो। प्रतिनिधि सभाको कानुन, न्याय तथा मानवाधिकार समितिले पनि सर्वोच्चको फैसलाबारे अनुसन्धान गर्ने बताएको थियो। सम्मानित सर्वोच्च अदालतहरूबाट गरिने कतिपय फैसलाहरू उप जनताले प्रश्न खडा गरिरहेको अवस्था छ र अदालतलाई बलियो र जनताप्रति उत्तरदायी भएको अदालत देख्न जनताले चाहेर रचनात्मक ढङ्गबाट आएका टीका टिप्पणीले अदालत कमजोर हुन्छ वा यसको मानमर्दन हुन्छ भन्ने बुझाइ गर्नु हुँदैन।
मान्छे हो, कुनै त्रुटिहरू रहन्छन् भने त्यो सच्याइने विषयमा छलफल संवादले मात्रै सचिन सक्छ। न्यायाधीशहरू तेजबहादुर केसी, पुरुषोत्तम भण्डारी, डम्बर बहादुर शाही, सुषमालता माथेमा र मनोज कुमार शर्मा सम्मिलित बृहत्पूर्ण इजलासले पुँजीगत लाभ कर आफूले तिर्नुपर्ने भनी एनसेलले थाहा पाएको मितिबाट मात्र कर निर्धारण गर्न आदेश दियो। फैसलामा सम्मिलित केही न्यायाधीशले फैसलाको समर्थनमा आलेख नै लेखे, जुन गलत भएको नेपाल बारको बुझाइ थियो। त्यसबेला पहिला एक्जेटाको नाममा एसेसमेन्ट भयो भन्ने कुरा भयो होइन। त्यसपछि अहिले पछिल्लो दिनमा सर्वोच्च अदालतको जुन फैसलाको आधारबाट एनसेलको नाममा एसेसमेन्ट भयो। एनसेलको नाममा एसेसमेन्ट हुँदाको अवस्थामा यो जरिवाना जो लगाउने विषय छ त्यो फैसला सुरुदेखि लाग्ने कि यो पछिल्लो दिनमा लाग्ने, पछिसम्म यो पछि फैसला भए पछाडिको लाग्ने भन्ने प्रश्नको सन्दर्भमा यो पछिल्लो फैसलाले बोलेको देखिन्छ। अब यो समग्रमा चाहिँ के हो त, यसको समग्रमा यो कतिको यो चाहिँ नजिरको रूपमा लिन सकिन्छ त? भोलिका दिनमा लगानीकर्ताहरूलाई सुरक्षित कसरी बनाउन सकिन्छ? भोलिका दिनमा राजस्व चुहावट अथवा राजस्व राजस्व चाहिँ छल्ने, त्यो कानुनमा जुन पाउनुपर्ने राजस्व चाहिँ नआउने अवस्था नआओस्, यो स्थिति फैसलाले गरेको छ कि छैन? र यो फैसलाले भोलिका दिनमा नजिरको रूपमा लैजान सक्ने स्थिति हो कि होइन भन्ने कुरा हामी अध्ययन गरिराखेका छौँ। हुन त त्यति बेलासम्म एनसेल र आजियाटाले आइसिएसआइडीमा दर्ता गरेको मुद्दा कायमै राखेका थिए र त्यसैको आधारमा सर्वोच्चको फैसला कार्यान्वयनमा पनि आनाकानी भइरहेको थियो। तर ठूला करदाता कार्यालयको चेतावनी युक्त पत्रपछि भने 22 अर्ब बुझाउनु पर्नेमा 4 अर्ब 50 करोड बुझाउँदै सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्नेतर्फ एनसेल लाग्यो। तर सर्वोच्चको फैसला नै ठिक नभएको बारे पनि प्रश्न भने उठि नै रह्यो। तर न त संसदले नै फैसलाको अनुसन्धान गर्यो, न त नेपाल बार एसोसिएसनले नै। एनसेल करछली प्रकरण नेपालको इतिहासमै एउटा यस्तो प्रकरण भयो जसमा नेपालको कर्मचारी संयन्त्रदेखि राजनैतिक नेतृत्वसम्म जोडिन पुग्यो। तर कमैले मात्र इमानदारिताको साथ आफ्नो भूमिका निर्वाह गरे। राजनैतिक नेतृत्वलाई पूर्व जानकारी थियो एनसेलको करको सन्दर्भमा, तर पनि उनीहरूको अकर्मण्यताको कारण देशले राजस्व गुमाउनु पर्यो। तथ्य नम्बर 1, टेलिया सोनेराले सन् 2015 डिसेम्बर 21 अर्थात् 2072 पुस 6 गते सोमबारको दिन तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई पठाएको पत्रमा टेलिया सोनेराले आफ्नो स्वामित्वमा रहेको रेनोल्ड होल्डिङ्स मलेसियन कम्पनी आजियाटालाई बिक्री गर्ने सम्झौता गरेको प्रधानमन्त्री ओलीलाई जानकारी दिएको छ र यो कारोबार नेपालको इतिहासकै सबैभन्दा ठूलो आर्थिक कारोबार भएको पनि बताएको छ। रेनोल्ड होल्डिङ्स त्यही कम्पनी हो जसको एनसेलमा 80% स्वामित्व छ र त्यसको पुँजीगत लाभकरको सन्दर्भमा विवाद अहिले पनि सुल्झिएको छैन। प्रधानमन्त्री केपी ओलीसँगै यस पत्रको बोधार्थ तत्कालीन ऊर्जा मन्त्री टोप बहादुर रायमाझी, तत्कालीन अर्थमन्त्री विष्णु पौडेल, तत्कालीन सञ्चार मन्त्री शेरधन राई अनि तत्कालीन उद्योग मन्त्री सोम प्रसाद पाण्डेलाई पनि दिइएको छ। 12औं चोटिको बिक्री गर्ने क्रममा उसले प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओलीज्यूलाई पौष 6 2072 पत्र लेखेको छ कि हामी यो एनसेलसँग भएको हाम्रो 80% सेयर लगानी हामी मलेसियन कम्पनी एक्जियाटालाई बेच्दैछौँ। एक्जियाटा मलेसियन कम्पनी एक्जियाटा राम्रो कम्पनी हो, त्यस बारेमा कुराकानी गर्न यसमा कुराकानी भइरहेछ। सम्भवतः हामी उसलाई बेच्छौँ र यसबारेमा कुराकानी गर्नको लागि मलेसियन कम्पनीको तर्फबाट काठमाडौँ आउँदैछन् भन्ने कुरा प्रधानमन्त्रीलाई मात्रै होइन कि त्यो बेलाको टोप बहादुर रायमाझी उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई बोधार्थ दिइएको छ। त्यसपछि त्यो बेलाको अर्थमन्त्री विष्णु पौडेलजीलाई बोधार्थ दिइएको छ। त्यसपछि अनि सञ्चार मन्त्रीजीलाई शेरधन राईजीलाई पनि बोधार्थ दिइएको छ र त्यसपछि उद्योग मन्त्री सोम प्रसाद पाण्डेलाई पनि दिइएको हो।
टेलिया सोनेरा र आजियाटा बीच कारोबार 2072 चैत 29मा भएको थियो। अर्थात् यो पत्र कारोबार हुनुभन्दा झण्डै 3 महिना अघि नै प्रधानमन्त्रीलाई पठाइएको थियो। यसको अर्थ यो हो कि एनसेलको स्वामित्व परिवर्तन बारे प्रधानमन्त्री ओली, तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, तत्कालीन अर्थमन्त्री विष्णु पौडेल, तत्कालीन सञ्चार मन्त्री शेरधन राई अनि तत्कालीन उद्योग मन्त्री सोमप्रसाद पाण्डेलाई पहिले नै जानकारी थियो। योले के देखाउँछ भने कि यिनीहरू अब यो हामी बेच्दैछौँ, बेच्ने कुरा चलिरहेछ, किन्ने व्यक्ति पनि छ, किन्ने पनि भइसकेको छ, उनीहरू कुरा गर्न आउँछन् भनेपछि र मुलुकको कानुन अनुसार लाभ कर पाउनु पर्ने कुरामा त्यो बेलाका सत्तामा बसेकाहरूले कुराकानी गरेर तिमीहरूले तिर्नुपर्छ भनिदिएको भए र त्यस बखतमा राजनीतिक यिनीहरूले हाम्रो जानकारीमा आएअनुसार विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि भेटेका छन्। त्यो बेला मुलुकको त्यस बखतमा राजनीतिक दलका नेताहरूले र राज्य सत्ता चलाइरहेकाहरूले यो विषयका ज्ञाताहरूलाई बोलाएर छलफल गरेर के गर्ने भन्ने कुरा टुङ्गो लगाएको भए, किनभने यसले कर तिर्नुपर्छ भन्ने कुरा त यो महालेखा परीक्षकको 54औं प्रतिवेदनमा परिसकेको थियो। भनेपछि त राज्यलाई कर तिराउनुपर्छ, राज्यले कर लिनुपर्छ भन्ने कुरा 72मा यो बिक्री भइसकेको छ। बिक्री गर्नुभन्दा अगाडि नै कुरा गर्न आउने भएको छन्। बिक्री भइसकेपछि महालेखा परीक्षकको विभागले महालेखा परीक्षकले आफ्नो प्रतिवेदनमा हालेको छ यति उठाउनुपर्छ भनेर भनेकोमा यो विषय त संसदको समितिहरूमा पुगेकै हो, राजनीतिक दलका नेताहरूलाई थाहा भएकै हो, मन्त्री परिषदका सदस्यहरूलाई थाहा भएकै हो र हुँदा ठुला कर यो आन्तरिक राजस्व विभागलाई पनि यो थाहा नभएको त थिएन। यो स्थितिमा र चाहेको भए, राज्यले चाहेको भए त, राज्य सञ्चालन गर्नेहरूले चाहेको भए त सजिलैसँग उठ्ने थियो र त्यो बखतमा उसले पनि तिर्नलाई आनाकानी गर्ने थिएन होला। भनेपछि मुलुकको सञ्चालन गर्नेले नै यसमा अभिरुचि नराखेर जो बेचेर गइसकेका कम्पनी छ उसलाई लगाउनुपर्छ भनेर लगाए। यही न भएको हो कुरो त। तथ्य नम्बर 2, आयकर ऐन 2058 भन्छ पुँजीगत लाभ कर 25% लाग्छ। तथ्य नम्बर 3, महालेखा परीक्षकको 54औं वार्षिक प्रतिवेदन 2073 को दफा 16 मा आयकर ऐन 2058 को दफा 2 क द, 3 2 द र 2 क ङ, दफा 67 6 ठ 2 त्यस्तै दफा 35 विद्यमान रहे पनि करदाता अर्थात् एनसेलले आय विवरण दाखिला नगरेको र विभिन्न देशमा मध्यस्थ निकाय खडा गरी अप्रत्यक्ष रूपमा नियन्त्रण कायम गर्दै कर छल्ने प्रबन्ध गरेको पाइएको लेखेको छ। दर्शकवृन्द, यी 3 तथ्यको सार एउटै हो कि एनसेलको पुँजीगत लाभ कर छली काण्ड राजनैतिक नेतृत्वकै संलग्नतामा भएको हो। तत्कालीन समयमा प्रधानमन्त्री रहेका केपी शर्मा ओली र अर्थमन्त्री रहेका विष्णु पौडेललाई एनसेलको 80% स्वामित्व परिवर्तनको विषयमा कारोबार सम्पन्न हुनु अघि नै जानकारी थियो। तर त्यसमा 25% पुँजीगत लाभ कर लाग्ने विषयमा पनि उनीहरू जानकार नै थिए। त्यति मात्र नभएर महालेखा परीक्षकको कार्यालयले पनि एनसेलले कर्मचारीकै सहयोगमा कर छल्ने प्रबन्ध गरेको बताएको थियो। तर पनि राजनैतिक नेतृत्वले कर उठाउनको लागि किन पहल गरेन त, जबकि प्रधानमन्त्री ओली 2072 कार्तिक 24 देखि 2073 साउन 19 सम्म प्रधानमन्त्री थिए तत्कालीन समय र उनका अर्थमन्त्री विष्णु पौडेल थिए। त्यस्तै 2073 साउन 19 देखि 2074 जेठ 23 सम्म पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री थिए। 2074 जेठ 24 देखि 2074 फागुन 3 सम्म नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा प्रधानमन्त्री थिए भने 2074 फागुन 3 देखि हालसम्म फेरि उनै केपी ओली देशको प्रधानमन्त्री छन्।
चाहे केपी ओली हुन् वा प्रचण्ड वा हालका प्रमुख प्रतिपक्षका नेता शेरबहादुर देउबा, कसैले पनि एनसेलबाट कर उठाउन सक्रियताको साथ किन पहल गरेनन्? गम्भीर आशंका उब्जिएको छ। परिबन्धले नै भन्छ नि, परिबन्ध जुन किसिमको विकसित घटनाक्रमले नै राज्य सञ्चालन गर्नेहरूको प्रत्यक्ष वा अप्रत्यक्ष समर्थन सहयोग बिना एनसेल यति आफूलाई बलियो ठान्ने थिएन होला। यसले के जनाउँछ भने मुलुककोमा यसको कारणबाट प्रश्न के उठाउन सकिन्छ कि मुलुकमा सानालाई कानुन, ऐन, ठुलालाई छुट भने जुन हाम्रो आह्वान छ त्यसलाई पुष्टि गर्छ। विषय संसदमा पनि प्रवेश गरेको थियो। संसदमा गरम बहस पनि भयो। संसदीय समितिमा समिति पनि गठन भए। अहिले फर्किएर हेर्दा सबै प्रयास जनताको आँखामा छारो हाल्नका लागि मात्र थियो कि भन्ने आशंका पनि उब्जिएको छ। पहिले जे प्रश्न गरिएको थियो त्यसको कुनै पनि जवाफ आम नागरिकले चित्त बुझ्दो रूपमा अहिलेसम्म पनि पाउन सकेका छैनन्। नागरिक मात्र पनि होइन, देशकै सार्वभौम सत्ता सम्पन्न भनिएको संसदका प्रतिनिधि अर्थात् सांसदले पनि उक्त जवाफ पाइरहेका छैनन्। नेपालमा यस्तो कुनै निकाय छैन होला जसलाई एनसेलको विवादले नछोएको होस्। प्रतिनिधि सभाको अर्थ समिति पनि यस्तै निकाय मध्ये एक हो। अर्थ समितिले एनसेलको पुँजीगत लाभकर विवादको विषयमा पनि बहस चलाएको थियो। बहस मात्र पनि होइन, एनसेलको पुँजीगत लाभकरको सन्दर्भमा केही महत्त्वपूर्ण निर्देशन पनि दिएको थियो समितिले। समितिको 2076 जेठ 13 गते प्रकाशित वार्षिक प्रतिवेदनमा एनसेलको पुँजीगत लाभकर सम्बन्धमा अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल राष्ट्र बैंकसँग माग गरिएका विवरण यस प्रकार छन्। 1. स्पाइस नेपाल प्रालीको स्थापना भएदेखि 12औं पटकको शेयर हस्तान्तरण सम्बन्धी विस्तृत विवरण। 2. हरेक चरणका शेयर हस्तान्तरणमा पुँजीगत लाभ भए नभएको र भएको भए त्यसमा लाभकर असुल उपर भए नभएको विवरण। 3. पछिल्लो 11औं र 12औं पटकको शेयर हस्तान्तरणका प्रारम्भिक चरणदेखि सर्वोच्च अदालतबाट मुद्दा फैसला हुँदासम्मका सबै निर्णयहरू। 4. निर्णय प्रक्रियामा प्रत्यक्ष र परोक्ष रूपमा संलग्न अर्थ मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, नेपाल राष्ट्र बैंक, आन्तरिक राजस्व विभाग, ठुला करदाता कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरणका जिम्मेवार पदाधिकारी र अधिकारीहरूको विवरण। 5. पुँजीगत लाभकर सम्बन्धमा पूर्वादेश माग भए नभएको र भएको भए गरिएको निर्णय। 6. पुँजीगत लाभकर निर्धारणका लागि सुझाव दिन गठित विज्ञहरूका सुझाव। 7. ठुला करदाता कार्यालयबाट टेलिया ग्रुपलाई पुँजीगत लाभकर निर्धारण गर्दा लिइएका आधार र कारण। 8. सर्वोच्च अदालतको अन्तरिम आदेशबाट लाभांश बापत कुन निकायको नाममा कुन मितिमा के आधारमा कति रकम विदेशी मुद्रा बाहिरिएको सोको विस्तृत विवरण हो। प्रतिनिधि सभाले जुन प्रश्न उठाएको छ र जे विवरण जुन निकायसँग माग गरेको छ त्यो विवरण अहिलेसम्म पनि संसदको अर्थ समितिमा पुगेको भने रहेनछ। विवरण मागेका छौँ तर पनि हामीले चाहेको विवरण सम्बन्धित निकायले संस्थाले उपलब्ध गराउन सकेको छैन। अब यति बेला अर्थ समितिले एउटा काम क्यापिटल मार्केट अथवा मनी मार्केटको बारेमा डिस्कसन, छलफल या स्टडी एनालाइसिस गर्ने काम गरिरहेको छ र यसपछि तुरुन्तै हामीले फुल मिटिङ बसेर यो विषयमा किन आउन सकेन, किन आएन, यदि आएन भने कानुनी रूपमा त्यसलाई कसरी ट्र्यापमा पार्ने अथवा कसरी त्यसलाई व्यवस्थापन गर्ने त्यसपछिको स्टेप हामी अगाडि बढाउँछौँ। सार्वभौम सत्ता सम्पन्न संसदले कार्यपालिका अन्तर्गतका निकायलाई विवरण माग गर्दा अहिलेसम्म पनि समिति सदस्यलाई विवरण उपलब्ध नहुनु भनेको संसदीय प्रणाली प्रतिको मजाक मात्र होइन, लोकतान्त्रिक पद्धतिको उपहास पनि हो। तथ्य विश्लेषणको अर्को अङ्कमा यस्तै अर्को विषय सहित
उपस्थित हुनेछौँ। आजको लागि तथ्य विश्लेषणलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।